Now you are watching Prime Times. नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। गण्डकी प्रदेश सरकारको कार्यविभाजनमा विवाद कायमै, 4 मन्त्रीहरूको अस्थायी कार्यविभाजन, मनाङ्गे अझै बिना विभागीय। ठेकेदार कम्पनीको लापरवाहीका कारण कपिलवस्तुको तौली हवा, कृष्णनगर सडकको बेहाल, समयमा निर्माण सम्पन्न गर्न प्रशासनको निर्देशन। सरकारले स्थानीय मदिरालाई रोक लगाइरहेको बेला गुल्मीमा एक स्थानीय तहद्वारा मदिरालाई ब्रान्ड बनाउने ऐन पारित, बिक्री वितरणबाट आमदानी बढाउने तर्क। र लुम्बिनी प्रदेश सरकारको स्मार्ट कृषि गाउँ कार्यक्रम जिल्लामा प्रभावकारी बन्दै, पश्चिम नवलपरासीमा सञ्चालित बाख्रा पालनबाट किसानले मनग्गे आमदानी गरे। आजको प्रदेश समाचार सुरु गरौं गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले मन्त्रीहरूको कार्यविभाजन गरेको सम्बन्धी प्रसंगबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मन्त्रीहरूको कार्यविभाजन गर्नुभएको छ, तर यो कार्यविभाजनलाई अस्थायी भनिएको छ। अस्थायी कार्यविभाजन अनुसार कुमार खड्कालाई शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय र हरिशरण आचार्यलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मा पाउनु भएको छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी माओवादीबाट मन्त्री बनेकी मधुमाया अधिकारी गुरुङले पाउनु भएको छ। उहाँहरूको आज पदभार ग्रहण भएको छ। स्वतन्त्र सांसदबाट मन्त्री हुनुभएका राजीव गुरुङलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिन खोज्दा अस्वीकार गर्नुभएको छ। गुरुङले अर्थ मन्त्रालय वा भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयमा दावी गर्नुभएको छ। गत जेठ 29 गते मुख्यमन्त्री नियुक्त हुनुभएका पोखरेलले 4 मन्त्री नियुक्त गरे पनि सत्ता साझेदार दलहरूबीच सहमति नहुँदा मन्त्रालय तोकिएको थिएन। गण्डकी प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता पोखरेल माओवादी, जसपा र राष्ट्रिय जनमोर्चाका सांसदहरूको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो, तर जनमोर्चा भने सरकारमा सहभागी भएको छैन। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित तौले हवा कृष्णनगर सडक खण्ड जीर्ण बन्दा आवागमनमा समस्या भएको सम्बन्धी समाचारतर्फ लागौं। कपिलवस्तुको तौली हवा कृष्णनगर सडक खण्ड जीर्ण बन्दा आवागमनमा समस्या भएको छ। कपिलवस्तु नगरपालिका 1 स्थित नयाँ टोल क्षेत्रको बाटो बिग्रदा सवारी आवागमनमा प्रभाव परेको छ। सडकको बीच बाटोमा ठूलठूला खाडल पर्दा मालवाहक ट्रकहरू फस्ने गरेका छन्। निर्माण कम्पनीको लापरवाहीका कारण समयमा बाटो निर्माण सम्पन्न गर्न नसकेका कारण सवारी साधन तथा यात्रुहरूले शास्ति बेहोर्दै आएका छन्। हुलाकी सडक खण्ड अन्तर्गत कपिलवस्तुदेखि कृष्णनगरसम्मको बाटोको स्तर उन्नति हुन थालेपछि स्थानीय खुसी भएका थिए, तर समयमा बाटो निर्माणको काम सम्पन्न नहुँदा स्थानीय समस्यामा परेका छन्। नयाँ टोलमा निर्माणाधीन सडक समयमै सम्पन्न हुन नसक्दा त्यस ढिलाम्मे सडकमा बेला बेलामा ठुला ट्रक, बस जस्ता सवारी साधनहरू अड्कने गरेको छ। यसले कारण निकट भविष्यमा अब ठुलै दुर्घटना हुन सक्ने सम्भावना पनि यसले पुगेको छ र सम्बन्धित निकाय मौन रहँदा चाहिँ यसले स्थानीयवासीहरूलाई ठुलो दुर्घटनातर्फ लैजाने हो कि भन्ने आशंका थपेको छ। यो बाटो कम्पनीको लापरवाहीले गर्दा डेली एउटा ट्रक, बस डेली खसेकै हुन्छ। बस त के भन्नु, बस त चलेकै छैन, तर पनि ट्र्याक्टर जिपहरू दिनहुँ खसेकै हुनाले एकदमै दुर्दशा छ। तपाईँको पानी परेको बेलामा मान्छेलाई हिँड्न समेत गाह्रो भएको हुँदा सम्बन्धित निकायले यसमा विशेष जोड पुर्याउन पर्छ। जीर्ण बाटोका कारण ठाउँ ठाउँमा गाडी फस्दा आवागमनमा प्रभाव पर्ने गरेको ट्राफिक कार्यालयले जनाएको छ। ठेकेदारको मनमानीका कारण समस्या भोग्नु परेको स्थानीयको गुनासो छ। यता जिल्ला प्रशासन कार्यालयले सडक निर्माणका विषयमा ध्यान केन्द्रित भएको जनाएको छ। निर्माणको जिम्मा पाएको शर्मा निर्माण कम्पनीलाई समयमा निर्माण सम्पन्न गर्न निर्देशन दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
अबको पालोमा प्रदेश 1 को सुनसरीमा सवारी दुर्घटनामा 3 जनाको ज्यान गएको सम्बन्धी समाचारतर्फ लागौं। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको कोशी कटान क्षेत्रमा आइतबार बिहान सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित सुनसरीको कोशी गाउँपालिका 8 मा हाइसले विपरीत दिशाबाट आइरहेको मोटरसाइकल र म्याजिक भ्यानलाई टक्कर दिँदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परि मृत्यु हुनेमा मोटरसाइकल चालक सप्तरी डाक्नेश्वरी 5 का 28 वर्षीय उदय शाह, मोटरसाइकलमा सवार विराटनगर 9 का रामप्रसाद शाह र म्याजिक चालक विराटनगरका अध्यक्ष कुमार गुप्ता रहेका छन्। 3 जनाको उपचारको क्रममा इनरुवा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ गइरहेको बा 3 ख 7244 नम्बरको हाइसले ओभरटेक गर्ने क्रममा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको 101 नम्बरको मोटरसाइकल र बा 3 ख 9368 नम्बरको म्याजिकलाई ठक्कर दिएको थियो। हाइसले सुरुमा मोटरसाइकललाई ठक्कर दिएको थियो, तर त्यसपछि हाइसले पुनः म्याजिकलाई ठक्कर दिएको प्रहरीको भनाइ छ। दुर्घटनामा हाइस चालक नुवाकोट बेदुर नगरपालिकाका 35 वर्षीय विकास तामाङ सामान्य घाइते छन् भने सहचालक नारायण बस्यालको खुट्टा भाँचिएको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको गुल्मीमा मालिका गाउँपालिकाले स्थानीय मदिरालाई ब्रान्ड बनाउने ऐन पारित गरेको सम्बन्धी समाचारतर्फ लागौं। सरकारले स्थानीय उत्पादित मदिरालाई अवैध भन्दै रोक लगाइरहेको बेला गुल्मीको मालिका गाउँपालिकाले स्थानीय मदिरालाई ब्रान्ड बनाउने ऐन पारित गरेको छ। गाउँपालिकाले ऐन पारित गरेसँगै स्थानीयहरूले मदिरा उत्पादन गरी बिक्री वितरणबाट राम्रो आम्दानी गर्ने अपेक्षा गरेका छन्। एक रिपोर्ट। गुल्मीको मालिका गाउँपालिकाले स्थानीय स्तरमा कोदो तथा खुर्पानीबाट उत्पादित हुने स्थानीय मदिरालाई ब्रान्ड बनाउने ऐन पारित गरेको छ। सरकारले घरेलु मदिरालाई अवैध भन्दै नष्ट गर्दै आएको र उत्पादनमा समेत रोक लगाएको अवस्थामा मालिका गाउँपालिकाले भने आर्थिक वर्ष 2078-79 देखि घरेलु मदिरालाई ब्रान्ड बनाउने ऐन पारित गरेको हो। स्थानीय मदिरा उत्पादन, ब्रान्डिङ तथा बिक्री वितरण व्यवस्थापन ऐन 2078 गुल्मीमै पहिलो पटक जारी गरिएको छ। गाउँपालिकाको 9 गाउँसभाबाट उक्त ऐन बहुमतले पारित गरेको हो। मालिका गाउँपालिका विभिन्न जात जातिको बाहुल्यता रहेको गाउँपालिका हो। विभिन्न जातिको स्थानीय मदिरा धार्मिक संस्कृतिसँग जोडिएको छ। गाउँपालिका भित्र गैरकानुनी ढङ्गले मदिरा उत्पादन भइरहेको र यसलाई व्यवस्थित, गुणस्तरीय तथा करको दायरामा ल्याउनको लागि ऐन बनाइएको गाउँपालिकाले जनाएको छ। रक्सी उपलब्ध छ, मान्छेले त्यो चाहेर नचाहेर, हामी स्थानीय सरकारले नचाहेर पनि स्थानीय हिसाबले चाहिँ लोकल रक्सीहरू उत्पादन भइरहेका छन्। त्यसलाई नियमन गर्न हामी सकिरहेका छैनौँ। एउटा सरकारी निकायको एउटा करको दायरामा ल्याउन सकिरहेका छैनौँ र यसलाई जस्तो अलिकति राम्रो खालको ब्रान्डको रूपमा लोकल रक्सी, कोदाको रक्सी चाहिँ स्वास्थ्यलाई पनि मापदण्ड पुऱ्याएर बनाउन सकिन्छ, स्वास्थ्यलाई पनि ठिक हुन्छ, जसले उपभोग गर्नुहुन्छ उहाँहरूको निम्ति पनि राम्रो बन्छ। गाउँपालिकामा धेरै जातिहरूले लुकीछिपी मदिरा उत्पादन गरिरहेको अवस्थामा गाउँपालिकाले ऐन बनाएको प्रति स्थानीय पनि हर्षित भएका छन्। बेच्न पाउन त पर्यो हेर्नु, अब किनभने बेचेपछि सबैलाई ठिक होला हैन। कोदो, अब आल्चा अनि आरुले पनि त भाउ पाउला। अब हाम्रो त्यतिकै सडेर जाने सामानले भाउ पाउँछ। त अब यो त समय अनुसार गरेर बेच्न पाउने हैन, गराउनु पर्यो। विशेष गरी जनजाति समुदायको बाहुल्यता भएकोले स्थानीय स्तरमा उत्पादन हुने कोदो तथा विभिन्न जातका फलफुलको रसबाट स्थानीय मदिरा उत्पादन हुँदै आएको छ। स्थानीय स्तरमै उपलब्ध स्रोत साधनलाई परिचालन गरी स्थानीय मदिरालाई ब्रान्डको रूपमा अगाडि बढाउने गाउँपालिकाको योजनाले स्थानीयको आय स्तरमा वृद्धि हुनेछ भने स्थानीय तहलाई समेत राजस्व उठ्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। अब लागौं प्रदेश 2 को सप्तरीमा। कृषि ज्ञान केन्द्र सप्तरीले किसानलाई अनुदानमा कृषि यन्त्र वितरण गरेको सम्बन्धी समाचारतर्फ। युवालाई कृषि क्षेत्रमा आकर्षित गराउने उद्देश्यले कृषि ज्ञान केन्द्र सप्तरीले अनुदानमा कृषि यन्त्र वितरण गर्दै आएको छ। उन्नत प्रविधिको प्रयोग गरी उत्पादन बढाउने, श्रमिक समस्या न्यूनीकरण गर्दै लैजाने तथा युवालाई कृषि क्षेत्रमा आकर्षित गराउने उद्देश्यले ज्ञान केन्द्रले कृषि यन्त्र, औजार तथा उपकरण वितरण कार्य सुरु गरेको हो। जिल्लामा पहिलो चरणमा छनौट भएका किसानहरूलाई पावर
टिलर, मिनी रिफर, थ्रेसर, रोटाभेटर, रेफर, राइस प्लान्टर, कम्बाइन्ड हार्वेस्टर लगायतका कृषि उपकरण वितरण गरेको छ। कृषकको 1 करोड 51 लाख 25,000 गरेर जम्मा 2 करोड 72 लाख रहेकोमा अहिले कृषि यन्त्रको विभिन्न कृषि यन्त्र कम्बाइन हार्वेस्टर, त्यस प्लान्टर, रोटाभेटर, जिरोभेटर, रिपर, राइस प्लान्टर 6 किसिमको कृषि यन्त्र अहिले आजूकरणको लागि हामी कृषकलाई वितरण गरिरहेको छ। वितरण गर्न लागिएका उपकरणमा कृषकलाई 20 देखि 75% अनुदान उपलब्ध गराइएको छ। युवाहरू विदेशिएको अवस्थामा श्रमिकको अभाव झेल्दै आएका किसानले अनुदानमा कृषि उपकरण पाएपछि खुसी भएका छन्। गभर्मेन्टले लगानी गरेको जुन छ त्यो एकदमै राम्रो छ हैन, र ससाना किसानहरूलाई अझ उपकरणहरू दिएर अगाडि बढाओस् कृषितिर। म चाहिँ पावर टिलरको लागि भरेको छु, गभर्मेन्टले मलाई 50% अनुदानमा दिनुभएको छ हैन, 50% आफै मैले हालेको छु। र अरू पनि यस्तो कार्यक्रमहरू ल्याओस्, सानोदेखि सानो कृषकहरूलाई पनि अगाडि बढ्ने प्रोत्साहन गरोस् गभर्मेन्टले, यही अपेक्षा राख्छु। कृषि ज्ञान केन्द्र ये सिलसिलामा जे अखन हमरा सबके जे किसान सबके जे पावर टेलर, मिनी टेलर, रिपर, थ्रेसर ये जे एकटा ई संघीय कार्यालय के जे छै से केन्द्रीय कार्यालय के जे छै से बजट से जे अखन हमरा सबके 70 जिलामे जे ई कार्यक्रम सब जे अखन एलै, ई हमरा सबके 70 जिलाके लेल, किसानके लेल, कृषि पेशाके लेल बहुत बड़का जे छै से की कहै छै फलदायक छियै। जिल्लामा व्यवसायिक किसानहरूलाई प्रविधि मैत्री बनाउने, श्रमिक समस्या समाधान गर्ने, कम लागतमा उत्पादन वृद्धि गर्ने तथा युवाहरूलाई कृषितर्फ आकर्षित गर्ने उद्देश्यले अनुदान कार्यक्रम ल्याएको कृषि ज्ञान केन्द्रले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा गण्डकी प्रदेशको बाँकेमा बाढीबाट प्रभावित भएकालाई उद्धार गर्न कृत्रिम घटनाको अभ्यास गरिएको सम्बन्धी समाचारतर्फ लागौं। बाँकेको राप्ती नदीमा बाढीबाट प्रभावित भएकालाई उद्धार गर्न कृत्रिम घटनाको अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा रेड क्रसको सहभागितामा राप्ती नदीको सिधनिया घाटमा बाढीको कृत्रिम घटनाको अभ्यास गरिएको हो। बाढी आउँदा खोज र उद्धार कार्यलाई कसरी गर्न सकिन्छ भनेर कृत्रिम घटनाको अभ्यास गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राप्ती नदीले वर्षेनी जिल्लाको तटीय क्षेत्रमा डुबान र कटान गर्ने गरेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले डुबान पीडितको उद्धार अभ्यास गरेका थिए। अभ्यासमा डुबानमा परेर बग्दै गरेका केही व्यक्तिहरूको नाटकीय उद्धार समेत गरिएको थियो। अब लागौं कर्णाली प्रदेशको रुकुम पश्चिममा किसानहरूलाई फलफूल तथा जडीबुटीका बिरुवा वितरण गरेको सम्बन्धी प्रसंगतर्फ। डिभिजन वन कार्यालय रुकुम पश्चिमले मनसुन सुरु भएसँगै किसानहरूलाई फलफूल तथा जडीबुटीका बिरुवा वितरण कार्य सुरु गरेको छ। आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम अनुसार जिल्लाका 6वटै पालिकामा रहेका समूह, सहकारी तथा विभिन्न नर्सरी फार्मका किसानलाई बर्खे बिरुवा वितरण गर्न सुरु गरेको हो। डिभिजन वन कार्यालय रुकुम पश्चिमका अनुसार यस आर्थिक वर्षमा 12,450 वटा विभिन्न जातका फलफूल तथा जडीबुटीका बिरुवा वितरण गर्न लागि हो, जस अन्तर्गत सुन्तला, कागती, आँप, अनार, टिमुर लगायत फलफूल र जडीबुटीका बिरुवा किसानलाई उपलब्ध गराइने भएको छ। वन कार्यालयले किसानले नै नर्सरी फार्ममा उत्पादन गरेका बिरुवा खरिद गरेर किसानलाई वितरण गर्ने प्रक्रिया सुरु गरिएको बताएको छ। तर केही फलफूलका बिरुवा भने जिल्ला बाहिरबाट खरिद गर्नुपर्ने भएकोले बाँकी बिरुवा वितरणमा ढिलाइ भएको डिभिजन वन कार्यालयले जनाएको छ। वन कार्यालयले कृषि विकास कार्यालयले उपलब्ध गराएको प्रति बिरुवा 40 रुपैयाँका दरले जिल्ला दर रेटमै खरिद गरेर किसानलाई वितरण गरेको जनाएको छ। यता जिल्लाका केही व्यावसायिक नर्सरी फार्मका किसानले भने वन कार्यालयले जिल्लामा रहेका नर्सरी फार्मलाई बेवास्ता गर्दै बाहिरबाट फलफूलका बिरुवा खरिद गरेको गुनासो गर्दै आएका छन्। अन्तमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै गएको सम्बन्धी
समाचारतर्फ लागौं। पश्चिम नवलपरासीमा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै गएको छ। भौगोलिक बनावट, हावापानी, माटो लगायत सम्भाव्यताको आधारलाई मध्यनजर गर्दै सुनवल 3 स्थित कीर्तिपुरलाई स्मार्ट कृषि गाउँको रूपमा विकास गरिएको थियो। स्मार्ट कृषि गाउँमा किसानहरूले बाख्रा पालन व्यवसाय गरी राम्रो आम्दानी गर्दै आएका छन्। एक रिपोर्ट। स्मार्ट कृषि गाउँमा आबद्ध भएका नवलपरासीका किसानहरूले बाख्रा पालन व्यवसाय गरी राम्रो आम्दानी गर्दै आएका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रमलाई प्रभावकारी गराउन समिति निर्माण गरी किसानहरू सक्रिय भएका छन्। कार्यक्रममा आबद्ध नभएका अन्य किसानहरू पनि कार्यक्रममा जोडिन चाहेको स्मार्ट कृषि गाउँ बाख्रा पालन समितिले जनाएको छ। यहाँको सदस्य बन्न पाउनुपर्छ भन्ने भइरहेछ। अब यो कार्यक्रममा जसले जस्तोमा सहयोग गर्नुपर्छ। हामी समिति अलि बढी सक्रिय देख्ने यसमा हुन्छ। हामी त अब लगभग हामी फुल्ली टाइम नै यही दिइरहेको फुल टाइम नै यही हुन्छ। बिहान 10 बजेदेखि 4 बजीसम्म बसिरहेको। सुरुवाती समयमा 50 घर परिवारले 335 वटा बाख्रा पालन गरेका थिए। अहिले बाख्राको संख्या 520 पुगेको छ र 4 वर्षमा 2000 पुर्याउने लक्ष्य स्मार्ट कृषि गाउँ बाख्रा पालन समितिको छ। अब आगामी वर्ष यसलाई विस्तृत रूपमा लैजाने र हालको वर्ष अहिले हाम्रो 500 बाख्रा छ। 4 वर्ष हामीले सके 2000 नत्र 1500 बाख्रा पुर्याउने लक्ष्य राखेका छौँ। हजुर, अब यसमा अब राम्रो काम गऱ्यौँ भने 50 पनि अब बजेट थपिँदै जान्छ भन्ने आश गरेका छौँ। स्मार्ट कृषि गाउँ कार्यक्रम पश्चिम नवलपरासीमा सन्तोषजनक रहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। पश्चिम नवलपरासीमा सञ्चालित स्मार्ट कृषि गाउँ बाख्रा पालन कार्यक्रमको अनुगमन गर्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय बहादुर यादवले मन्त्रालयका कार्यक्रमहरू सुधार हुँदै गएको बताउनु भएको छ। कृषकहरू सक्रिय भएको ठाउँमा स्मार्ट कार्यक्रमहरू प्रभावकारी रहेको मन्त्री यादवको भनाइ छ। हामीले अहिले अनुगमन पनि त्यसै उसमा गरिराखेका छौँ। विस्तृत रूपमा तपाईँहरू पनि जानुभयो भने यस्तै अहिले चाहिँ धेरै पहिलादेखि मन्त्रालयका कार्यक्रम धेरै सुधार भएको अवस्था छ। अब एक के छ भने हामीसँग जनशक्तिको पनि कमी, कार्यक्रम हाम्रो धेरै, त्यसकारणले जहाँ अलिक किसानहरू आफै लागेर गर्नुभएछ त्यहाँ राम्रो छ। 4 वर्षसम्म सञ्चालन हुने स्मार्ट कृषि गाउँ कार्यक्रममा प्रदेश सरकारले पहिलो चरणमा 80%, दोस्रो चरणमा 70%, तेस्रो चरणमा 60% र चौथो अर्थात् अन्तिम चरणमा 50% सहयोग गरेको छ। रोजगारी सिर्जना गर्दै कृषकको आयस्तर वृद्धिका लागि विभिन्न कृषि क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले प्रत्येक स्थानीय तहमा एक स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरकारले दिने सहयोग तथा किसानका लागि प्राविधिक तालिमहरूले निरन्तरता पाए पक्कै पनि स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेश सरकारको कार्यविभाजनमा विवाद कायमै, 4 मन्त्रीहरूको अस्थायी कार्यविभाजन, मनाङ्गे अझै बिना विभागीय। ठेकेदार कम्पनीको लापरवाहीका कारण कपिलवस्तुको तौली हवा, कृष्णनगर सडकको बेहाल, समयमा निर्माण सम्पन्न गर्न प्रशासनको निर्देशन। सरकारले स्थानीय मदिरालाई रोक लगाइरहेको बेला गुल्मीमा एक स्थानीय तहद्वारा मदिरालाई ब्रान्ड बनाउने ऐन पारित, बिक्री वितरणबाट आम्दानी बढाउने तर्क। र लुम्बिनी प्रदेश सरकारको स्मार्ट कृषि गाउँ कार्यक्रम जिल्लामा प्रभावकारी बन्दै पश्चिम नवलपरासीमा सञ्चालित बाख्रा पालनबाट किसानले मनग्गे आम्दानी गरे। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।